यहाँ नानीसँग पनि बातचित गर्नेछौँ, उहाँको छोरी पनि स्वयं यहाँ हुनुहुन्छ है, र प्लेसमेन्ट भइसकेको छ नानी है, र उहाँसँग नानीसँग पनि हामी बातचित गर्नेछौँ। नानीको शुभ नाम चाहिँ के हो? स्नेह प्रधानजीसँग हामी बातचित गर्नेछौँ। र स्नेहजी है, कस्तो लागिरहेको छ प्लेसमेन्ट हुनु पाउँदाखेरि? फर्स्ट एक्सपिरियन्स, अनि एकैपल्टमा म प्लेसमेन्ट भयो 1.5 मन्थ्समा, त्यो भएर धेरै खुसी लागिरहेको छ। अनि आफ्नो एक्सपिरियन्स धेरै धेरै कुरा एक्सपिरियन्स भयो फर्स्ट इन्टरभ्यूमा, अनि फर्स्ट राउन्डमै म सेलेक्ट भएँ भनेर पनि त्यो कुरामा धेरै धेरै प्राउड फिल भइरहेको छ। र है तपाईँले त अब यो चिजको फाइदा उठाउनु भयो, र तपाईँ जस्तै तपाईँ चाहिँ यसको भाइ बहिनीहरूले पनि तपाईँलाई हेरिरहेको छ है, र उहाँहरूको लागि एउटा एक कस्तो खालको सन्देश दिन चाहनुहुन्छ त हाम्रो टेलिभिजनमा? सबै वेलकमहरू, हामीहरूमा स्ट्रङ गुड पावर हुनुपर्छ, किनभने हामी जे हाम्रोमा वेल पावर भयो भने हामी जे पनि गर्नुपर्छ। मेरो म चाहिँ सबैजना मोटिभेट गर्न चाहन्छु, तपाईँहरू जहाँसुकैबाट होस् जेसुकै होस् काम गर्नुपर्ने कोही पनि सानो कुरो हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू आफ्नो जब सक्नुहुन्छ, तपाईँहरू चाहनुभयो भने जे कुरा पनि सक्नुहुन्छ। नथिङ इज इम्पोसिबल, एभ्रिथिङ इज आई एम पोसिबल भनेर चाहिँ अघि बढ्नुपर्छ। हुन्छ, धेरै धेरै धन्यवाद छ स्नेहजीलाई पनि। र अहिले हामी स्नेहजीसँग बातचित गर्दै थियौँ, उहाँको मातृभाषासँग पनि बात गरिसक्यौँ भनेदेखि उहाँले जस्तो जस्तो प्रकारले हजुरहरूलाई जनाइसकेको छ, र जसरी पनि तपाईँहरूलाई अलिकति जानकारी राख्यौँ है कि यो चिज गर्नुको लागि दिल चाहिन्छ, धन चाहिँदैन, किनभने धनले त केही पनि गर्नु सकेन, तर जबसम्म दिल छैन भनेदेखि केही पनि गर्नु सक्दैन। तपाईँले यहाँनिर उहाँहरूलाई हेरिहाल्नु भयो, एउटा टी गार्डनमा सर्भिस गर्नुहुन्छ, सधैँ टी गार्डनबाट नोकरी गर्नुहुन्छ है, र पनि उहाँहरूको यति डरलाग्दो पावर, विल पावर भएर नानीलाई सिलगढी जस्तो जग्गामा रिक्स उठाएर यहाँनिर राखेर र आज नानीलाई प्लेसमेन्ट गर्नु भनेपछि एउटा समाजको लागि ठुलो एक्जाम्पल हो। र जसरी त हजुरहरूसँग फेरि हामी अन्य मातापितासँग बातचित गर्नेछौँ, र उहाँहरू यहाँ हामीसँग हुनुहुन्छ है। र हजुरको शुभ नाम? मेरो सञ्जीव थापा। अनि म मिरिकदेखि आएको सैताक पापा हो। सैता? हजुर। नानी पनि आउनुहुन्छ? हजुर, आउनु भएको छ। सैता मेरो छोरीले भन्यो, म बाबा म कलेज पढ्दिनँ, कलेज पढेपछि मलाई अलिकति अब यो हुन्छ, पाँच सालसम्म मैले कलेज पढ्दा कोही कोर्स गर्नु पाएँ भने मलाई सुविस्ता हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सैताले भन्यो, अनि मेरो गाउँमा एकजना पनि हुनुहुन्थ्यो चाहे मिस्त्रीको छोरा हो, र उहाँले भन्नुभयो कि अङ्कल यस्तो छ यो यस्तो कहाँ छ भन्दा चाहिँ फेरि नानीसँग कन्ट्याक्ट गरौँ, म मेमसँग बात गर्न आएँ। त्यहाँदेखि मेमले भन्नुभयो आउनुहोस्, तपाईँको छोरीले राम्रो इच्छा छ, राम्रो छ गर्छ भने। अप्रेलमा 15 तारिक एडमिसन भएको, आज अगस्त सेप्टेम्बर लागिसक्यो, तर मेरो छोरीले अस्ति मलाई डाइरेक्ट फोन गरे, पापा म सेलेक्सन भएँ। मलाई यति गर्व लाग्यो, यति गर्व लाग्यो कि मेरो मिरिकमा पनि बहुत छ, 15-20 जना छ, मेम म लिएर आउँछु। मेरो छोरी यसरी गयो भने म तपाईँलाई म साबितमा देखाउन चाहन्छु, है आज मिरिकदेखि आएको म फौजमा 24 साल नोकरी गरेँ, तर अहिले मैले यत्रिसम्म मेरो छोरीले गर्नु सकेको थिएन, तर 5 सालको ड्युरेसनमा हाम्रो पाहाडमा त नोकरी त पाउँदै पाउँदैन, त्यति नै पढ्यो पढ्यो, त्यसले गर्दा कोही कोर्स गऱ्यो कोही के गर्यो भने चाहिँ आज मेरो छोरी केरलामा सेलेक्सन भएको छ, म अब अक्टोबरमा म छोड्नु जानु छु। मेरो छोरी छोरी भने नि छोरा भने नि केमा सेलेक्सन केमा सेलेक्सन दसैँमा त उहाँहरूले जो उहाँको छोरी हुन्छ मिरिकबाट हुनुहुन्छ है, र उहाँ एउटा एक्स सर्भिसम्यान हुनुहुन्छ है, र उहाँको छोरीले एउटा बाउलाई एउटा देखाउनु पर्ने जो कर्तव्य छ है, छोरीले विश्वास छ, त्यो विश्वास दिलाउनु सक्नुको कारणले गर्दा आज 3 महिनामा नानी प्लेसमेन्ट भएर जाँदैछ है एफएमबीमा केरलामा, अनि उहाँ मिरिकबाट हुनुहुन्छ। र नानी है अलिकति सेयर गरिदिनुहोस्, तपाईँ जस्तै बहिनीहरूले पनि इच्छा गरिरहेको छ गाउँमा है कि म पनि प्लेसमेन्ट होस्, होइन तपाईँले कलेज नगरेर यसलाई तपाईँले किन चुज गर्नुभयो? कलेज मेरो लागि पढाइ मात्र हो, तर यो अनि आज जो प्लेसमेन्ट भयो है, र अब तपाईँको सानो एज लागिरहेको छ, हामीले सानै देखिरहेको छौँ है, र पनि अब तपाईँको यस्तो ठुलो बिल भयो है, कहाँबाट आएर कसरी आयो, कोबाट इन्सपिरेसन भएर घरको परिवारबाट कहाँबाट साथीहरूबाट आमाले गर्नमा तपाईँलाई उयो भयो है, र दसैँबिन्दा खास गरेर नानीहरूलाई मार्गदर्शन गराउनु नै आमा बाउको ठुलो भूमिका हुन्छ, अनि त्यसको साथमा नानीहरूले आमा बाउको बातलाई मानेर अलिकति डाइरेक्सन आमा बाउको डाइरेक्सनमा हिँड्यो भनेदेखि नानीहरूको करियर अप्ने अप बनिएर जान्छ।